What's up, beautiful people? Welcome back to my channel once again. And tapiro sabi na sanji on zai. Maasa korsu ani ma pone sanji shu ani. त्यो आजको भ्लगमा चाहिँ दामी दामी कुरा हुनेवाला छ होइन अनि त्यो आजको भ्लग सुरु गर्नुभन्दा अगाडि चाहिँ है एउटा दामी कुरा आज गोरुगोरु देख्यो मलाई आज है फ्यान हान्छ लागेको देख्यो मैले त ओपनिङ पनि गर्दै पो हालेँ हो त म त ओपनिङ गरिदिइहालेँ अन्त हिजोको भिडियोमा धेरैजनाले क्वेसन गर्नुभएको थियो होइन यो एरिटोप भन्ने दबाई चाहिँ कसरी युज गर्छ भनेर यो पिम्पल्सको दबाई अनि म दिदीलाई सोध्छु अहिले कसरी युज गर्छ अनि तपाईँलाई भन्छु अनि हो रहेछ हौ यो अलिक काम पनि गर्दोरहेछ यो यसले किन मैले लगाएको थिएँ होइन दुई दिन जस्तो लगाएको थिएँ हल्का फुल्का त हटिँदैछ कि पिम्पल्स पनि होइन सो कसरी लगाउनु पर्ने के गर्नुपर्ने म सोध्छु अहिले त्योभन्दा अगाडि चाहिँ हामी यसो बाहिरभित्र गर्नुपर्ने अवस्था एड्रु वाट आर डुइङ एक्लै खाएको आमामामा काका नदी के खाएको भने सर होला हौ सो गरे तपाईँहरू को को सर होला गरेको सो गाइज हिजोको भिडियोमा मेनी अफ यु आर आस्किङ अबाउट द एडिट्युबको बारेमा थियो पिम्पल्सको तपाईँको होइन अनि आई वाज सो ह्याप्पी होइन तपाईँहरूले त्यसमा चासो देखाइदिनु भयो होइन किनभने त्यो त अब सानो कुरा हो तर सबै पीडित भएको कुरा हो नि त जस्तो म जस्तो पिम्पल्स पीडितलाई पनि त्यो एडिटोप भयो भने तपाईँहरू चाहिँ हल्का सुधार ल्याउँदैछ भने त होइन तपाईँहरू एक दुईजना भए पनि हेल्प भयो भने त ठुलो कुरा हुन्छ नि त सो हियर इज माई सिस्टर अगेन अनि उहाँहरूले चाहिँ भन्नुहुन्छ एडिटोप कहाँ पाउँछ क्वेसनहरू सोध्नुहुन्छ कहाँ पाउँछ कसरी लगाउनु पर्ने कति रुपियाँ पर्छ त्यो सोध्नुहुन्छ होइन अब उहाँहरूले भन्नुहुन्छ लग्दै गएर भन्नुहुन्छ हेलो एभ्रीवान सबैजनाले एडिटोपको बारेमा सोध्दै थिएँ एडिटोप चाहिँ म यहाँ तपाईँहरूलाई आज देखाउँदैछु पिम्पल्सको लागि जतिजनाले पनि क्वेसन सोध्नुहुँदैथ्यो सरी जतिजनाले पनि क्वेसन सोध्नुहुँदैथ्यो नाम इनबक्स गरिदिनु भनेर ERYTOP यसको नाम चाहिँ एरिटोप हो तपाईँहरूले हिजो कुनै पनि फार्मेसीमा गएर किन्दा हुन्छ जुनै फार्मेसीमा पनि गएर तपाईँहरूले सोध्नुहोस् होइन यदि तपाईँहरूको एकदम भक्कु खालको पिम्पल्स बिटिटिटी छ भने चाहिँ तपाईँले लिक्विड लिनुहोस् लिक्विडमा चाहिँ मजाले लगाउँदा स्मज गर्दा भइहाल्छ त यो तपाईँको एउटा दुइटा छ भने चाहिँ जेल लिनुहोस् ताकि अलिकति निकालेर त्यहाँ मात्रै लगाउँदा हुन्छ होइन अनि यो त्यस्तो डरलाग्दो एक्सपेन्सिभ पनि पर्दैन यसको प्राइस छ खालि 146 150 rupees पर्दो रहेछ होइन 150 rupeesमा तपाईँहरूले कुनै पनि फार्मेसीमा गएर किन्दा हुन्छ अनि राति चाहिँ मुख धोएर मजाले लगाइकन सुत्नुहोस् अनि दिनमा एटलिस्ट 1 to 2 liters पानी चाहिँ मजाले पिउनुहोस् होइन अनि त्यहाँदेखिको राति एडिटप लगाएर सुतेर बेन्टाको मुख धुनुहोस् अनि ओइली बेसी फेस ओइली छ भने चाहिँ मोइस्चराइजरहरू बेसी युज नगर्नुहोस् किनभने बेसी ओइली फेस भयो भने पनि पिम्पल्स पुरा आउँछ त्यति हो एकदम सिम्पल छ अनि तपाईँले रिजल्ट चाहिँ विदिन 1 week देखिहाल्नुहुन्छ होइन जुडा ब्लग्स मसँग 2-3 days हुन्छ त्यहाँदेखि आफ्टर द्याट पनि 4 days जति पनि इम्प्रुभमेन्ट हुन्छ होइन म तपाईँलाई बिफोर र आफ्टर भिडियो बनाउनु लगाउँछु अनि म तपाईँहरूको अगाडि देखाइदिन्छु रिजल्ट सो त्यहाँदेखि चाल पाउँछ फेरि यो प्रमोसन होइन फेरि अहिले टप भयो किनकि यो दबाईको बारेमा यो चाहिँ प्रमोसन होइन यो चाहिँ मैले आइम जस्ट ट्राइङ टु हेल्प पिपल हु आर कमेन्टिङ बिलो जसलाई पनि पिम्पल्सहरूले गर्दाखेरि उनीहरूले सजेसनहरू माग्दै थियो उनीहरूको लागि एउटा अलिकति म एउटा अब त्यस्तो खतरा मेकअप आर्टिस्ट छ होइन तर अलिकति ग्रुमिङमा पनि फोकस गर्ने मान्छे भएको कारणले गर्दाखेरि मैले तपाईँहरूलाई अलिकति आइडियाज दिएको मात्रै हो यसमा कुनै पनि मार्केटिङ प्रमोसन भन्ने कुराहरू केही पनि छैन यो चाहिँ एउटा पर्सनल मात्रै हो सबैजना अब जतिले पनि कमेन्टहरू गर्नुभयो तपाईँहरूको लागि चाहिँ अलिकति एउटा सजेसन दिएको मात्रै मैले अनि ए दुईजना हामी च्यालेन्ज भिडियो दुईजनामा च्यालेन्ज भिडियो गरौँ भनेर सोच्दैछ होइन सोची मात्रै रहेछ तर कुन च्यालेन्ज गरेर तपाईँ चाहनुहुन्छ कमेन्ट गर्नुपर्ने अवस्था आज दिदीले मेरो गफ हुँदैछ कि बिहान अनि तिम्रो त पहिला डक्टरहरू नै इच्छा थियो त होइन म चाहिँ डक्टर हुनु पुरा इच्छा लाग्थ्यो नि त होइन तिमी त पहिला डक्टरहरू नै उयो थियो त इन्ट्रेस्ट पनि म साइन्सहरूमै लिएर पढेँ होइन 6 months होइन अन्त तिम्रो त्यस्तोमै इन्ट्रेस्ट लिन्थ्यो त MBBS गर्छु भन्थ्यो यस्तो यस्तो भन्थ्यो होइन अनि कसरी चाहिँ तिमी डाइरेक्ट भ्लगमा आयो भने होइन अन्तखेरि तिमीले कस्तो डिसिजन ल्याऊ यो भनेर अनि मैले भने होइन म चाहिँ खासै यस्तो हो गाइज अन्त सबैले मलाई ट्रस्ट पनि गरिरहेको अवस्था होइन रिलेटिभ्सहरूले पनि अब डक्टर हुनुपर्ने भन्ने कुरा नै होइन मेरो पनि इन्ट्रेस्ट ओभर लाग्ने तर अब आइटुको डिसिजन कि मैले चाहिँ भ्लग गर्ने निर्णय गरेँ अनि त्यो मेरो लागि राइट र रङ डिसिजन हो भनेर मैले सोचिनँ कि आइटुको डिसिजन एन्ड आई मेड इट राइट हुन्छ नि त्यो चाहिँ इम्पोर्टेन्ट हो कि तपाईँले कुनै डिसिजन लिनुभन्दा अगाडि सोच्नु त राम्रो कुरा हो तर डिसिजन लिएर त्यसलाई राइट बनाउनु सक्यो भने चाहिँ यु डोन्ट ह्याभ टु वरी कि मैले कुन चाहिँ डिसिजन लिनुपर्ने या होइन भनेर क्या इट्स अल डिपेन्ड अन यर विल पावर होइन त त्यो भन्नु खोजेको पोजिटिभ आजको लागि सो अहिले हामी भेट्नुहोस् फेरि पनि
योगा चामच ब्याग नयाँ गीत आइसकेको छ हाँसी खुसी भन्ने गीत होइन, चेक इट आउट गाइस, लिंक इन द डिस्क्रिप्सन बिलो। अब चाहिँ एड्रियनाले डान्स गर्छ अघि ल, कुन चाहिँ गीतमा डान्स गर्ने तिमी? बर्थडे कहिले तपाईँको? जुन 26 वर्ष पुग्छ, 26 3 इयर्स पुग्छ है जुन 26 गाइस, जुन 26 आउँदैछ ब्लग पनि आउँछ है त ल ल गाइस। गीत चाहिँ म उयो गर्छु, मतलब नन कपरेटले रिप्लेस गरिदिन्छु होइन, किनभने कपरेट इस्यु हुनसक्छ। सो गाइस इन्जोय गर्नुहोस् नानीको डान्सलाई। लाग्यो डान्स तपाईँहरूलाई? डान्स गर्न मजा आयो? कसले सिकायो डान्स गर्ने तिमीलाई? आफै आफै सिकेको? ओहो, उसले आफै सिकेको डान्स है गाइस। गाडी आयो है, कस्तो दामी डान्स गऱ्यो तिमीले। यो कसले लगाइदिएको लुगा चाहिँ? कुप्पी लगाइदिएको। सबभन्दा बेसी माया कसले गर्छ? सबले माया गर्छ घरमा त, सबभन्दा बेसी कसले माया गर्छ? सबभन्दा बेसी माया कसले गर्छ? मम्मीले, फुपूले कि काकाले? कि कसले? काकाले माया गर्छ हो। मेरो जस्तै रहेछ बिहान है, कस्तो राम्रो देखिरहेको छु। आम्मा कपाल क्या दामी देखिरहेको छु। लु तिसार चाहिँ के भयो राम्रो भएको तिमी? आँखा पनि कस्तो दामी, नाक पनि कस्तो दामी, ओठ पनि कस्तो दामी, के भयो तिसार राम्रो भएको? मेकअप गरेर ल, मेकअप गरेर राम्रो भएको अरे एडु चाहिँ। अब एडुको डान्स हेर्नु छ भने फेरि भोलिको ब्लगमा पनि हेर्नु ल, भन भोलि भेटौँ ल, भन बाई बाई, आई लभ यु। ल पप्पी गर्दै फ्लाइङ किस गर्दै सबैजनालाई उता पनि सबैलाई। एक हिरनी पानी के लिए जैसे तरसता है, वैसे तरसता मैं एक हिरनी पानी के लिए जैसे तरसता है, वैसे तरसता मैं। खुदा पूछे मुझे, मांगो एक दुआ जो तेरे दिल में है, उसे कह दूं इस दिल की एक ही रहूं तेरे संग में,
इस दिल की एक दुआर ख्वाहिश है रहूं तेरे संग में। थैंक यू। सो गाइस, आई होप तपाईँहरू मन पराउनु भयो होला गीत होइन। मैले चाहिँ खास यस्तो खतरा गाउने मान्छे सिङ्गर चाहिँ होइन, जस मैले यो गीत चाहिँ लेखेको थिएँ 2 वर्ष अगाडि होइन। यो सङ्ग चाहिँ मैले अब मजाले लेखेको थिएँ, टाइम लगाएर होइन, 1 वर्ष 1 दिन लगायो भने अर्को वर्ष त्यसरी मिलाएर लगाएको थिएँ। अनि डिससँग चाहिँ डिप मिनिङ होइन, कतिजनाले बुझ्नुभयो होला। अनि यो चाहिँ एकदमै डिप मिनिङ भएको सङ्ग छ, 4 लाइनमै एउटा मजाको सिनारी बताएको छ होइन। आशा गर्दछु हजुरहरूले यो भिडियो मन पराइदिनु भयो भने किन, किनभने I've shown my full effort to के भने तपाईँहरूलाई खुसी बाँड्ने होइन। अनि आई होप तपाईँहरूलाई मन पऱ्यो भन्ने भिडियो, अन्त खुसी लाग्दो रहेछ कि तपाईँहरूले मन परायो भन्दाखेरि आफूले पनि अब मैले जिन्दगीमा खुसी त गरेँ है, गर्दैछु है भन्ने टाइपले लाग्दो रहेछ क्या। सो थ्याङ्क यू सो मच तपाईँहरूलाई होइन, हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, किनभने तपाईँहरू बिहा चाहिँ म कोही पनि होइन होइन। तपाईँहरू बिहा चाहिँ मेरो चिन्हारी चाहिँ केही होइन क्या, तर तपाईँहरूले गर्दाखेरि एउटा सबैको रेस्पेक्ट माया पाइरहेको छ। आई एम सो ह्याप्पी फर इट क्यु। अनि त्यसले नै मलाई एभ्री डे हम्बल हुनु इन्करेज गर्छ, अनि एभ्री डे लाइफलाई एउटा डिफ्रेन्ट पर्सपेक्टिभबाट हेर्नलाई पनि हेल्प गर्छ होइन। थ्याङ्क यू सो मच गाइज फर मेकिङ मी सो स्पेसियल, एन्ड आई विल प्रमिस यु द्याट आई विल अल्सो मेक यु फिल स्पेसियल बाई माई ब्लग्स एन्ड माई वर्क्स होइन। थ्याङ्क यू सो मच गाइज, विल सी यु भोलि 8 बजी है त। थ्याङ्क यू सो मच गाइज।